खास गरी हामी नगरकोट वाटरफल हिँड्यो भनेर आएको लास्टमा त होटेलमा गएर एन्ड भइदिइराख्यो अनि यहाँ एकछिन नोभेम्बरले उप ढिला चलायो होइन त्यसपछि हामी अब हाम्रो साधन एक्सचेन्ज गर्न जाँदैछौँ ओए केटी जस्तो लजायो त यो भाइ त यार छ्या त्यहाँ अब चिया खाइरहेको छौँ अब त्यहाँभन्दा बढी पैसा छैन हामीसँग अब चाहिँ केटाहरूको धेरै चुरीफुरीको ऊ भएपछि अब बल्ल गीत गाउनको लागि राजी भएको छ हजुरहरूको लागि हेरिदिनु होला ल So what's up everybody, it's your boy Nikit Dulal and you guys are watching Nandi Vlogs. Welcome back to my channel. हाम्रो भाइ रिपर भाइ छ होइन रिपर भाइ चाहिँ भक्तपुरबाट लिन आएको मलाई होइन मेरो साधन छैन अलि 1-2 दिनको लागि यहाँ उता रिभर छ बाइक झिकिरह सो न्यू डे न्यू भ्लग अनि त्यसपछि यहाँबाट चाहिँ हामी अहिले नोभेम्बर लिन जानु लाग्यो नोभेम्बरको घर यहाँ बाटो फेरि त्यस्तै छ सबैजना सन्चै हुनुहुन्छ होला सन्चै नभए चाहिँ सन्चै भएर बस्छौँ तपाईँलाई आएर आज चाहिँ हामी यसो गर्मी महिना चाहिँ यस्तो घाम टल्किरहेको होइन अनि यसो वाटरफलतिर जाने भन्ने प्लान बनाएको छ केटाहरूले त्यो कस्तो हुन्छ त आएन जान चाहिँ गइन्छ कहाँ गइन्छ के गइन्छ भनेर चाहिँ त्यो भ्लग हेर्नु होइन पुरै लास्टसम्म भ्लग हेर्नु हजुरहरूले अरू त्यही हो हेर्दै गर्नु अब जानुपर्छ गर्छ चल चाहिँ हामी नोभेम्बर घर आइसक्यो नोभेम्बरलाई पिक गर्न तर नोभेम्बर आएन ओए नोभेम्बर गुरुङ ओ राजन गुरुङ आन्टीले गाली गर्यो भने चाहिँ फक हुन्छ फेरि हामी बढिलो बाटो छ यार आउँदैन त नोभेम्बरको बाइक के चाहिँ होइन आइसियो हाम्रो हिरो होइन ए भाइ मैले रेनकोटै बोक्नु बिर्सेँ नि त घरमा थियो रेनकोट किन पर्दैन बाइक झिकन त आइया मोला साइले कले उठाएन म क्याप लिएर आउँछु चाबी पनि बाइकको चाबी लिएर आऊ साइल साँच्ची भनेको यार साइलले कले उठाएन क्या है दोस्त ठिक छ हातरी होइन अनि जेम्स जान्छ अरे जेम्स त अनि बाहिर छ हैन जान्छ आइसक्यो हिजो आऊ जान्छु भन्छ यो लिएर आऊ सबै झ्यामझुम यो चाहिँ हाम्रो जबरजस्ती बाइक लाने टेक्निक हो होइन सायद आउँछ होला मेबी आयो भने ठिक हो आएर बाइक लाने भए म जाँदिनँ भनेर थियो अब बाइक लानै पर्छ होइन अहिले चाहिँ हामी यहाँ एकछिन नोभेम्बरबाट अघि नै निस्किसक्यौँ हामी होइन अनि यहाँ एकछिन नोभेम्बरले उप ढिला चलायो होइन त्यसपछि हामी अब हाम्रो साधन एक्सचेन्ज गर्न जाँदैछौँ नोभेम्बरमा आएन यहाँ तर अघिदेखि हामी पर्खेको अहिलेसम्म आएन कस्तो ढिला चलेको क्या नोभेम्बर बाबु आएन रिभरले फेरि हाम्रो एप्रिललाई त हानिदिन्छ होइन मार्यो अर्कै बाटो गयो क्या हो कल गरेर बिर्गमा गयो जस्तो छ सिधै गयो जस्तो छ लेफ्ट हान्नुपर्ने तर अब यसपछि चाहिँ म बाइक चलाउँछु अनि त्यति भ्लगिङ हुँदैन होला मेरो सायद सो त्यही हो गाइस रिभरले कल हान्दैछ नोभेम्बरलाई ओए कहाँ आएको तिमीहरू जहाँ थाहा अब स्कुटी चलाउँछ म बाइक चलाउँछु तिमी पछाडि बस अनि यसपछि तिमी चलाऊ अनि पछाडि बस त्यसो हामीले चाहिँ केटाहरूलाई बल्ल भेट्यो ओम हस्पिटल अगाडि रहेछ होइन म त आइन्छ है म त को बस्ने मेरो पछाडि अब नोभेम्बरमा हामी अब चिल राइड होइन सर अब नोभेम्बर कपालै नदेखाउनु भने मेरो फोन
यही छ दोस्त नोभेम देश छोडेर जाँदैछ होइन अब त्यही भएर नोभेमको लागि हामीले सानो राइड कपाल उम्रिसक्यो मेरो मै ओ यो क्याब कहिले पुग्छ आइयामा ओए नोभेम बस्नु चेताउँछु म तिमीलाई ल ओए मेरो भिडियो खिचिदिरहेछ नगरकोट आफै छैन भने अँध्यारो भइसक्यो भर्खर पनि 3:30 भएर अँध्यारो भइसक्यो होइन पनि नगरकोट आउनु त नामै लिँदैन के हो बा यस्तो वाटरफल गरे यस्तो चौखौतिर एक दिइहाल्यो भनेर गाह्रो छ हामी त्यो सिन चाहिँ होइन एकदम मिठो छ सिन चाहिँ आनन्दको छ सर यहीँ बनाएको टिकटक यहीँ बनाएको भाइहरूको त कामै छैन जहाँ पनि टिकटक बनाइदिन्छ यार ए हो म फोटो पनि ल्याउन बिर्स्यो होइन हामी वाटरफल जाने भनेर सम्झिने पानी छम्किने भयो होइन अब यहाँबाट चाहिँ हामी अब माथि एकछिन यहाँ चाहिँ लाइक मलाई मनपर्छ यो ठाउँ होइन ओ के हो ए एनएस आम्मा के साह्रो गरेको यार जम्मै माथि आइया ओए केटी जस्तो लजायो त यो भाइ त यार छ्या यस स्कुलको पढ्ने केटीहरू कोही छ नि यो भाइ यसको स्कुल पढ्छ धेरै हुन्छ अनुहार उता सिङ्गर हामी चाहिँ यहाँ अब चिया खाइरहेको छौँ अब त्यहाँभन्दा बढी पैसा छैन हामीसँग रिभर भन्दा चाहिँ रिभरलाई कस्तो फिल भयो फर्स्ट टाइम नगरकोट एकदम ह्याप्पी फिल भइरहेछ फर्स्ट टाइम है नोभेम बाबु राम्रो छ नि त म राम्रै ठाउँमा खास गरी हामी नगरकोट वाटरफल हेर्ने भनेर आएको लास्टमा त होटेलमा गएर एन्ड भइदिइरहेको आइया जहाँ पनि बुक गरेर बस्ने कुरा है with lot of chocolates. Oh, chocolates. Okay, tasty chocolates. That type of chocolate. टक्कै टिकटकमा हाल्ने क्या लेजिङ विल अन्डरस्ट्यान्ड भनेर यो अब खानी बस्ने कार्यक्रम भएर चाहिँ हाम्रो चाहिँ होइन अब यहाँबाट चिया खाने अरू के खाने अहिले मगाउँछौँ होइन देखाउँला नत्र अब के हो होइन लाइक यहाँ चाहिँ चिज अघि चाहिँ किराले कराएर मार कान फुट्ला जस्तो भएको थियो होइन अहिले चाहिँ अब ठिक्क छ सिङ्गरले गीत गाइरहेछ गाउन त मलाई यस्तो यहाँ कमेन्ट डाउन गाइज कमेन्ट डाउन विच सङ डु यु निड
अय्या छिटो छिटो हात दुखिसक्यो मेरो च्यानलमा गऱ्यो भने सबैजना अय्या गाउँदैन मुर्दारले होस् त्यही हो लाइक अब के छ भने अब एकछिन यहाँ फोटोसुट हुन्छ हाम्रो होइन अनि टिकटक सिकटक बनाइन्छ यस्तो टिकटकमा नि दिउँ न भिडियो होइन अरू त्यस्तै हो ल हेर्दै गयो अब चाहिँ केटाहरूको धेरै चुरीफुरीको ऊ भएपछि अब बल्ल गीत गाउनको लागि राजी भएको छ हजुरहरूको लागि हेरिदिनु होला ल सङ भइरहेको साजन राज भयो ए साजन राज भइदियो दाइले होइन त्यस्तै हो दुई लाइन है यो चाहिँ मेरो फेभरेट गीत यहाँ 2 लाइन नै यहाँ त 1 मिनटको चाहियो नि ब्लगमा हो 1 मिनटको कमिसन चाहिन्छ अय्या यो एवे एवे चिकी चिकी भन माया कता गयो त खै गरेका कुरा ती सबै मायाको यतै उभिएर बसेछु यतै नै कुरिरहेछु हिजो जस्तै खै त तिमी संसारै छोडेर आकाशको तारा बोकेर आएको मेरो आँसु सरेर गइसक्यो फुटेर धुलो भइसके आशाहरू गयो छोडी मलाई बोकेर माया तिम्रो सबै दिएका कसमहरू सबै बिर्सेर धन्यवाद धन्यवाद अब अरू कमिसन यहाँबाट फेमस भयो भने चाहिँ आधी कमिसन मलाई हो अरू त्यस्तै हो ल है